डाक्टर साहब स्वागत छ। हवस्, धन्यवाद। आज सामाजिक विषयवस्तुबाट कुराकानी सुरुवात गरौँ। पछिल्ला दिनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई लिएर धुर्व सुन्तली फाउन्डेसन 17 करोड ऋणमा डुबो। धुर्व सुन्तली आफै न कलाकारिता रह्यो न समाजसेवाको काममा सफल हुन सके भनेर अहिले विभिन्न मिडियामा रोइकराइ गरिरहेको अवस्था छ। डाक्टर साहब त्यहीँ जानुभएको थियो क्रिकेट रङ्गशालामा, त्यो प्रकरण के बुझ्नु भएको छ डाक्टर साहब? त्यो म प्रसङ्गवश त्यहाँ निस्किएको थिएँ। अनि कतिपयले चाहिँ तपाईँले यो कृषि विश्वविद्यालयको जग्गामा हात हाल्नुभएको भन्ने टिप्पणी गरे नि। तपाईँले यो नै ठाउँमा किन तपाईँ आइलाग्नु भएको भन्ने कुरा गर्दा यो चाहिँ अब नगरपालिकाले सट्टापट्टा मिलाएर यो उचित ठाउँ भएर मलाई उपलब्ध गराएको हो। विश्वविद्यालयलाई त्यत्रो असजिलो हुने खालको त होइन भन्ने खालको कुरा एउटा त्यो उहाँले गर्नुभएको थियो। अर्को चाहिँ अब उहाँ अघि बढिसक्नु भएको थियो, काम धमाधम भइराखेको थियो। राष्ट्रिय रूपमा जनमत त्यो उहाँले गर्नु हुने कि नहुने भन्नेमा पनि त्यतिकै विभाजनहरू म सुन्थेँ। अब अहिले 17 करोडको कुरा आयो, त्यो काम पोस्टपोन भयो भन्ने पनि सुन्छु। अब त्यो उहाँले के सोचेर त्यो गर्नुभयो, त्यो 17 करोड के हैसियत देखेर कसले दिएको हो, त्यो म जस्तो सामान्य गरी खाने मान्छेको लागि त कल्पनाभन्दा बाहिरको कुरा हो। अब कलाकारको रूपमा परिचित हुँदै गइरहेको व्यक्ति हठात यो भूकम्पपछि समाजसेवामा परिणत भए। गरिएको काम नराम्रो नहोला, हाम्रो त्यसमा कुनै टिप्पणी छैन। तर यो कामले जसरी अब अहिले समाज पनि विभाजित भयो, उहाँहरूलाई पनि अब पहिला जति सम्मान गर्थे अहिले चाहिँ त्यति आदरभाव गरिरहेको देखिँदैन। यो कस्तो प्रवृत्ति हो डाक्टर साहब? यदि तपाईँले मेरो पनि सुनिदिनुहुन्छ भने त यस्तो कुरामा हामी डिबेटै नगरौँ। किनभने यहाँ कसैलाई पनि उनीहरूलाई चित्त नबुझ्ने खालको कुरा पनि गर्नु हुँदो रहेछ। यहाँ यस्तो कसैलाई पनि फेरि जो जति तलको होस् उसले आफूलाई सबभन्दा माथि ठानिरहेको हुँदो रहेछ। अनि समाज चाहिँ यस्तो छ कि कसलाई कति पारितोषिक गर्नुपर्ने, कसलाई कहाँ पुर्याउनु पर्ने त्योबाट हेर्दैन। ऊ मेरो लाइक माइन्डेड हो भने फुटपाथमै हिँडिरहेको मान्छेलाई भोलि नै राजदूत बनाइदिए, मन्त्री बनाइदिए, राष्ट्रपति बनाइदिए पनि ओके नै छ। के भयो त एउटा मान्छेले मौका पायो, तपाईँलाई किन टाउको दुख्यो? यो त मूल्य निर्माणको कुरा हो नि त। जस्तो धुर्मु सुन्तलीकै कुरा गर्दा धुर्मु सुन्तलीले त्यो क्षेत्रमा हात हाल्नु कतिको उपयुक्त अनुपयुक्त भन्ने अब 17 करोड ऋण लागिसकेपछि विचार विमर्श गर्नुपर्ने विषय होइन नि। 17 करोड भन्दा ठुलो पैसा हो नि। कसले दियो होला 17 करोड, के देखेर दियो होला र के आधारमा दियो होला त 17 करोड? अब ऋण लिइकन समाजसेवा गर्ने भन्ने सोचै के हो फेरि? अब यो धुर्मुसले सुन्नु भएन, उहाँले रिसाउनुहुन्छ। त्यसकारण यो भरसक नबोल्नु, बोले पनि अप्रिय नबोल्नु भन्छ क्या शास्त्रले। यहाँ प्रश्न प्रिय अप्रिय भन्दा पनि हामीले उहाँहरूले गरेको काममा हाम्रो प्रश्न रहेन। तर अब 17 करोड ऋण लिएर समाजसेवा यही प्रश्न रह्यो। तर मानिसहरू के भन्छन् भने राजनीतिक दलहरू बीचको विभाजनको कोप भाजनमा धुर्मु सुन्तली पनि परे कि क्या हो भन्छन्। त्यो चाहिँ के बुझ्नु भएको छ कि भन्ने कुरो होइन। त्यो त रेणुले अर्थमन्त्रीले नै त्यो सरकारले जिम्मा लिन्छ भनेको छ। सिद्धो सत्ताधारी दलकै अर्थमन्त्रीले त्यो चिज हामी जिम्मा लिन्छौँ भनेपछि त त्यो त सम्पादन हुने भयो। मैले बुझेको त यति मात्रै हो। त्यसो भए त्यसमा अब अन्य त गरिराख्नु परेन। तैपनि उहाँहरू फेरि मिडियामा चाहिँ ल अब समस्या भयो ऋण लागु भनेर आइराख्नु भएको भएर र उहाँहरूको सोच चाहिँ जनताले पैसा देलान् भन्ने थियो, कतिपयले दिएका पनि थिए। यो प्रसङ्ग पनि छ डाक्टर साहब। म अर्को विषयमा जान्छु, यो विषयमा यहीँ रोकौँ। डाक्टर साहबले 37 वर्ष अध्यापन क्षेत्रमा बिताउनु भयो। एउटा घटना चर्चित छ रत्न राज्यलक्ष्मी क्याम्पसको। चिट चोर्न नदिएको न्युमा एउटा विद्यार्थीले शिक्षकलाई जगले हानेर जगै कुच्याइदिए। शिक्षकको 7 वटा टाका लगाउनु पर्यो। ठिक 1 वर्ष अगाडि यही बेलामा एकजना उपप्राध्यापकमाथि त्रिभुवनमा कुटपिट भयो, खुट्टा नै भाँचियो। अब यसै आयो भनेदेखि त्यहाँ चिट चोराउन अभिभावकहरू दौडेर लागि पर्छन्। यो शैक्षिक संस्था कस्तो भयो, शिक्षा प्रणाली कस्तो भयो डाक्टर साहब? यो होइन, यो त अब हाम्रा पालामा त त्यस्तो कुरा कल्पनामै आउँदैन थियो। यता कता चिटिङ नहुने भन्ने कुरा त होइन।
तर अब राज्य बलियो थियो, विश्वविद्यालय बलियो थियो, अनुशासन बलियो थियो, त्यही अनुसार हामी हुर्केका पनि थियौँ, त्यही अनुसार हाम्रो शिक्षाको स्तर पनि थियो। अब दुर्भाग्यको कुरा अब अहिले शैक्षिक अराजकता छ, अनुशासनहीनता छ। अब विद्यार्थी युनियन नै त्यो काम चाहिँ ठेक्कामा लिन्छ। तपाईँको फार्म भरिदिने अनि तपाईँबाट त्यो पैसा आफ्नो गोजीमा हाल्ने अनि विश्वविद्यालयको नेतृत्वलाई धम्क्याएर निशुल्क त्यो फार्म ओके गराउने अनि आफै विद्यार्थी नेता अथवा उसले तोकेको व्यक्ति चाहिँ इन्भिजिलेटर बस्ने अनि ठेक्कामा त्यो परीक्षा लिने। फर्स्ट डिभिजन हो भने 2 लाख, सेकेन्ड डिभिजन हो भने 1 लाख, थर्ड डिभिजन हो भने 50,000 तपाईँले तिर्नुपर्ने अनि मास चिटिङ हुने एउटा कोठामा। त्यो अभ्यास छ भन्ने म सुन्थेँ। अब त्यो अभ्यासबाट त्यो विद्यार्थी त्यहाँसम्म पुग्यो होला, त्यहाँ पुगेपछि त्यसमा व्यवधान आयो होला अनि हान्दियो उसले डेक्चीले। योभन्दा यसको अर्को कारण छैन। अब यो भोलि तुरुन्त राजनीतिकरण यिनै मैले सुनिहालेँ, यो त बाको कार्यकर्ता हो भनेर मैले चाहिँ त्यहाँ सोसियल मिडियामा देखिरहेको थिएँ। अब यी राजनीतिकरण भइहाल्छ र राजनीतिले नै त्यसलाई चाहिँ फेरि संरक्षण दिइहाल्छ र अपराध चाहिँ सामान्यीकरण भएर जान्छ, कारबाहीको विषय बन्दैन। त्यस कारणले यो अनुशासनहीनता, शैक्षिक अराजकता, राजनीतिको भ्रष्टीकरणले ल्याउने स्वाभाविक परिणाम हो। तपाईँले अर्को अपेक्षा गर्नुकै कुनै अर्थ छैन। पहिल्यैदेखि चल्दै आएको नियममा राजनीतिले संरक्षण गरिदिएको हो त्यसो भए चलनमा। अब त्यो चाहिँ नै देखिन्छ। जस्तो हाम्रा पालामा त यस्ता वारदातहरूमा त रेस्टिकेट भइ नै हाल्थ्यो। राजनीतिसँग जोडिएकाहरू पनि त्यस खालको कोपमा पर्ने यस्तो हुन्थ्यो र राजनीतिक मुद्दा चाहिँ राजनीतिक तरिकाले नै अगाडि जान्थ्यो। त्यसको एउटा राजनीतिक पुँजी पाउँथ्यो। जो अभियुक्त त्यहाँ जोडिन्थ्यो उसले राजनीतिक पुँजी पनि बनाउँथ्यो। त्यसरी विषय चाहिँ राजनीति बाटोमा अगाडि जान्थ्यो। अनुशासनहीन र अराजकहरू चाहिँ कारबाहीको दायरामा पर्थे। रेस्टिकेट हुने, कारबाही हुने, क्याम्पस निष्कासन हुने, यी सब कुराहरू हुन्थे। त्यो पेपर मात्रै रद्द हुने यस्तो हुन्थ्यो। अब अहिले त तुरुन्त राजनीतिले संरक्षण दिइहाल्छ। हाम्रोलाई यो चाहिँ कुन पहिला हेरिहाल्छन्। अब त्यो शिक्षक कुन पार्टीको, त्यो अभियुक्त कुन पार्टीको, त्यहाँको क्याम्पस चिफ कुन पार्टीको छ अनि तिनैजना मिल्छन्, मोलतोल गर्छन्। तपाईँ ठाउँ ठाउँ सुन्नुहुन्छ नि बलात्कार केस पनि लेनदेनमा आदान प्रदान गरेर मिलापत्र गराइयो इत्यादि भन्ने तपाईँ सुन्नुहुन्छ नि। अब यसरी सामान्यतया अपराध माथिल्लो वर्गले मात्रै गर्छ, शक्तिशालीले मात्रै गर्छ। अपराध भन्ने नै शक्तिशालीले गर्ने कुरा हो। निर्दोष व्यक्तिले त ऊ आफै दण्डित छ, उसले कसलाई अपराध गर्ने चाहिँ हैसियत राख्छ र सामान्यतया निर्दोष व्यक्तिबाट, निम्सरु व्यक्तिबाट अपराध हुँदैन। यो चिटिङ इत्यादि शैक्षिक अराजकता, शैक्षिक अनुशासनहीनता पनि सामान्यतया लोकल दादाहरूले नै गर्ने हो। उनीहरूले त गरेको गरे हुन्छ। राजनीतिकको समर्थन तपाईँले देखिरहनु भएको छ। ठाउँ ठाउँमा ठुल्ठुला डोनहरू चाहिँ निर्वाचित भएर आइरहेछन्, मन्त्री भइरहेछन्, धमाधम एकपछि अर्को भइरहेछन् नि त। त्यही त अब सकुन्जेल अपराध गर्यो, अपराध कर्मबाट पैसा कमायो, के गर्यो अनि त्यस पछाडि त्यस्तै व्यक्तिहरू राजनीतिमा हाबी हुँदै गयो। यो यस्तो अवस्था चाहिँ निरन्तर बढ्दै गएको छ। अब विनोद चौधरीले मधेसको कोटाबाट चाहिँ निर्वाचित हुनुपर्ने, गणेश लामा डनहरू चाहिँ त्यसमा आउनुपर्ने, अरू पार्टीभित्र पनि त्यस्तै हुनुपर्ने। यसले यो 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 समाजलाई कता पुर्याउँछ डाक्टर साहब? होइन, समाज त अब विनष्टीकरणको बाटोमा छ होइन। जस्तो माधव नेपालले भयङ्कर क्रान्ति प्रतिगमनको विरुद्ध भनेर विद्रोह गऱ्यौँ भने अब उनले मन्त्री बनाउने बेलामा त कि केशान श्रेष्ठलाई निकाले कि प्रेम आलेलाई निकाले होइन। अब प्रदेशमा गयो भने त्यस्तै मानिसहरू चाहिँ मन्त्री भइरहेछन्। अब गणेश लामाको कुरा तपाईँले पनि निकालेको हुनाले मलाई पनि लागि मेली गर्न सजिलो भयो। होइन भने त यस्ता मान्छेको नामै लियो भनेदेखि बाटामा के होला भन्ने कुराको प्रश्न छ। भनेपछि बोल्न पनि डराउनु पर्ने भयो डाक्टर साहब? एक उपाय छैन नि, एकदमै उपाय छैन। तँलाई म देखाइदिउँला भनिहाल्ने कुरा आउँछ। तौली तौली बोल्नुपर्ने अवस्था छ। ज्यानै बेपत्ता हुन्छ अहिले त।
एसिड छर्किने, रेप गर्ने, कुटपिट गर्ने, त्यस्तै पर्यो भने साङ्घातिक हमला नै गर्ने कुरा त सामान्य भयो नि त अहिले त। सांसदहरू के तपाईँ लुम्बिनीको सुन्नुभयो होला तपाईँले, सांसदहरू नै यो हरकत गरेर हिँड्छन्, सांसद नै अपहरणमा परे भन्छन्। त यो कुरा त अब अहिले एक हिसाबले यस्तै मान्छेको हातमा देशको राज्य व्यवस्था र राजनीति छ जस्तो लाग्छ मलाई अहिले। अब यो राजनीतिमा धनवाद र यो डनवादहरू हाबी भइसकेपछि त्यो राजनीति चाहिँ कतातिर जान्छ त डाक्टर साहब? त्यसले चाहिँ कस्तो दिशानिर्देश गर्छ देशको लागि चाहिँ? अब त्यो त अब बिस्तारै त्यो मुलुक चाहिँ फेल नेसनतिर जान्छ, ब्ल्याक लिस्टेड हुन्छ, त्यसको विश्वसनीयता चाहिँ एकदम सङ्कुचित हुन पुग्छ र त्यो देशै चाहिँ बदनाम हुन थाल्छ। कयौँ मुलुकहरूमा, अफ्रिकी मुलुकहरूमा, अन्य मुलुकहरूमा पनि यस्तो खालको व्यथिति, अराजकता र अस्तव्यस्तता, यसले त अन्ततः अस्तव्यस्ततामा सिला लाने कुरा हुन्छ। र त्यो हुने बित्तिकै त्यो राष्ट्र चाहिँ कहिलेकाहीँ भन्छ नि माफिया भन्छन् होइन, कहीँ यस्तो विभिन्न किसिमको समूहहरूको हातमा भन्ने हुन्छ नि, र त्यो समाजको रिमोट ती माफियाहरूको हातमा पुग्छ अन्ततः। जस्तो अहिले भनौँ न, अब चाहिँ जति पनि हामीले डनवाद धनवादको हामीले कुरा गऱ्यौँ, ती जम्मैले अब अहिले त वैधता पाए नि। जस्तो एमालेको कुरा गर्ने भने पनि त्यस्तै प्रवृत्तिले होइन। अब दुर्गा परसाई पनि प्रशस्त आलोचित मान्छे थिए। अब अहिले हुँदाहुँदै दुर्गा परसाई आँखाको अगाडि केन्द्रीय कमिटीको पनि उपल्लो संरचनामा पुगे, एउटा विभागकै उपप्रमुख उनी हुन पुगे। अब गणेश लामा पनि भोलि पुग्छन्, दीपक मनाङे पुगेकै छन्। अब महेश बस्नेतलाई पनि प्रशस्त विवादको घेरामा हाल्दै गरेको म सुन्छु। त यो त मूल प्रवृत्ति बनेको छ अहिले देशमा। यिनीहरूकै हातमा राजनीति जान्छ र यिनीहरूले आरक्षण संरक्षण नगरेको व्यक्तिले न राजनीति गर्न सक्छ, न उसले समाजमा टाउको उठाउन पाउँछ। अब मैले त अब त्यो कुरा हुन्छ र ठाउँ ठाउँमा चाहिँ शिक्षकहरू कुटिन्छन्, समाज सुधारकहरूले दुरुत्साहित हुनुपर्छ, सामाजिक पहिचान भएका व्यक्तिहरूमाथि थ्रेट हुन थाल्छ। अब त्यो दिशातिर जान्छ राजनीति मैले देख्दा। त्यसले त अन्ततः देश चाहिँ फेलर स्टेट हुने भयो। अब युएसको चाहिँ जस्तो भनौँ न, अब प्रहरीले चाहिँ कारबाही गर्नुभन्दा अगाडि अनि यस्ताहरूको चाहिँ मुख ताक्नु पर्यो भने त फेल नेसन भनेको त एउटा विशेषता थियो नि त। प्रहरीले आफ्नो प्रक्रियाबाट अभियुक्तलाई कारबाहीको दायरामा ल्याउन नसक्ने स्थिति। अब यिनीहरूको जसको बारेमा हामीले अघि चर्चा गऱ्यौँ, यिनीहरू त पटक पटक चारखाल पुगेका मान्छे हुन् नि। अब तिनीहरूलाई नै तिनै प्रहरीले चाहिँ स्यालो ठोक्नु पर्यो। योभन्दा विडम्बनाको कुरा के हुनसक्छ? वास्तवमा हामीले पनि यो कुरा गर्नु मलाई लाग्छ खतराभन्दा खाली हुँदैन। किन? उनीहरू त उहाँ मन्त्री भइले भन्न हुँदैन, उनीहरू मन्त्री भइसके। अब समाजले राजनीतिले दण्डित गर्ला कि भनेर भनौँ भने अब उहाँ निर्वाचित भएर आइसके। अब प्रचण्ड बहुमत लिएर चाहिँ उनीहरू निर्वाचित भएर आइराखेका छन्। जो चाहिँ नियमित राजनीतिक कर्मीहरू हुन्, उनीहरू पराजित भइरहेछन्। हुँदा तपाईँले नेपाली काङ्ग्रेसको त सबैभन्दा अब शैक्षिक र अन्य दृष्टिकोणले काङ्ग्रेसका एका दुक्का भने नै भने मिनेन्द्र रिजाल र डाक्टर प्रकाश शरण महत भनेको त शैक्षिक दृष्टिकोणले त माथि नै भए नि। ती दुईजना पराजित नै भए। त्यसपछि अर्को एकजना पनि विद्यावारिधि प्राप्त व्यक्ति पराजित नै भए। मेरो लागि चाहिँ चासोको विषय डाक्टर तीर्थ खनिया भन्ने थिए विश्वविद्यालयका पूर्व उपकुलपति। उनी त्यही काङ्ग्रेस पार्टीमा तिनै प्रतिनिधिद्वारा पराजित भए। गणेश लामा चाहिँ विजयी बनेर आए। अब केही भन्नु पर्यो देशमा? अब 4 वर्षसम्म गाली गर्छन् डाक्टर साहब, 5औं वर्षको अन्तिम दिनमा चाहिँ ल अब जुन नेतृत्व विरुद्ध चाहिँ नि टिका टिप्पणी गर्छन् त्यही नेतृत्वसँग मिल्न जान्छन्। अब अहिलेको काङ्ग्रेसको जुन यो नतिजा हेर्दाखेरि त 61% मतसहित पदाधिकारीमा पनि स्पष्ट बहुमतसहित शेरबहादुर देउवा आएका रहेछन्। अनि हिजोको गुटबन्दी
अनि हिजो चाहिँ ल नेतृत्व सुधार गर्नु पर्यो भनेर लगाइएका नारा चाहिँ देखाउनका लागि मात्र रचन डाक्टर साहब? त्यसलाई अब यो सब नतिजाको अन्त्यमा चाहिँ मैले कस्तो इम्प्रेसन बनाउनु उचित ठानेको छु भने एउटा राजनीतिक प्रक्रिया रहेछ भन्नु पर्यो। किनभने रामचन्द्रले के भन्थे भने जुन शेखरले 1800 मत पाए त्यो चाहिँ मेरो मत हो, मेरो समूहको मत हो। यदि म उम्मेदवार भएको भए म जित्ने थिएँ, शेखर चाहिँ अन्यथा उम्मेदवार भएको हुनाले पराजित भए भनिरहेछ रामचन्द्रले। अब अहिले जुन यो नतिजा आयो, यो नतिजा पनि के रामचन्द्रकै अनुकूलको नतिजा हो? यो ओभरवेल्मिङ परिणाम त शेरबहादुरको पक्षमा देखियो। अब यो वास्तविकता हो, यसलाई हामीले मान्नुपर्छ। नेपाली काङ्ग्रेसभित्र शेरबहादुरको लोकप्रियता रहेछ। अब जसले यो अर्को विचार मूल्यको राजनीति भन्थे उनीहरू चाहिँ मत हाल्नै गएनन्। जस्तो प्रदेश 1 मा चाहिँ गुरु घिमिरेले 2 मतले हार्नु पर्यो, जबकि त्यहाँनिर जसले यो कोइरालाहरूले मत हाल्नै गएनन्। हृदयराम थानीले रामचन्द्र पौडेलले मत नहालिदिँदाखेरि जित्न सकेनन्, उनकै गुटका भन्छन्। अनि गुटमा चाहिँ लाग्दिन पर्ने नेताहरूले चाहिँ मतै नहाल्दा हुने के खालको चरित्र हो डाक्टर साहब? यो त काङ्ग्रेसको सनातन चरित्र हो। किनभने यसरी नै उनीहरूले कृष्णप्रसाद भट्टराईलाई या त हराए होइन भने चाहिँ अन्तर्घात गरे। यो त सनातन हो नि काङ्ग्रेसको। त्यसै पनि उनीहरू शौखिन बियर खाएर बस्ने, तास खेलेर बस्ने। भोट हाल्न त किसान मजदुरले कार्यकर्ताले जाने हो नि त काङ्ग्रेस पार्टीभित्र। यसै पनि त्यसमा पनि यो चोटि त अब रामचन्द्रलाई नेता बनाएनन्, उनलाई रिस उठ्यो होला, रामचन्द्र गएनन्। रामचन्द्र नगएपछि रामचन्द्रको हनुमान गएन होला, कार्यकर्ता गएन होला। अब सजिलै छैन त उनीहरूलाई त। अनुशासनको दायरा हुँदैन, अनुशासनको कारबाही हुँदैन, लोकतन्त्र भन्ने पुगिहाल्छ। अब यो लोकतन्त्रको सालनाल भन्नु पर्यो हामीले, यसलाई चाहिँ खप्नु पर्यो। के विकल्प भयो? अब थानी 1 भोटले हारिरहेछन् रामचन्द्रको कारणले भन्ने कुरा भयो, गुरु घिमिरे 2 भोटले हारिरहेका भन्ने कुरा छ शेखर कोइरालाहरूको कारणले भन्नु पर्यो। अब रामचन्द्रले मात्रै गरेको भए रामचन्द्रलाई दुध कार्नुहुन्थ्यो, यहाँ त शेखर कोइरालाले पनि त्यही गरिरहेछ भनेपछि यो काङ्ग्रेसको अभ्यास हो। यसको उनीहरूले सामना गर्नुको मैले लेख्दा विकल्प छैन। काङ्ग्रेसको यो समग्र नतिजापछि अब 2 खालको राजनीति भोलिका दिनमा देखिन्छ। अब एउटा कङ्ग्रेस, एउटा कम्युनिस्ट। अब यद्यपि यहाँ त अब त्यो खालको छैन भन्ने डाक्टर साहबको निष्कर्ष छ, कम्युनिस्टै छैनन् भन्ने। तर मुलुकको दिशानिर्देशमा चाहिँ कस्तो होला आगामी दिनमा यो नतिजापछि? अब यही कथा दोहोरिन्छ। किनभने सायद जुन नेकपाले 2/3 नजिकको बहुमत पाएको थियो, त्यो बहुमत अब कसैलाई पनि प्राप्त हुँदैन कि। त्यस्तो अवस्थामा फेरि यो किनबेच, मोलतोल, लेनदेन इत्यादि अहिले पनि हामी ठुलो पार्टी हुन्छौँ भन्दा पर्तिर प्राय कुनै पनि दलले दावा गरिराखेको पाइँदैन। अब हामी ठुलो पार्टी हुने हो, हामी ठुलो पार्टी हुनु मात्रै भनिरहेको हुन्छ। काहीँ नेपाली काङ्ग्रेसले चाहिँ अब हामी चाहिँ कसैको सहयोग नलिकन बहुमतको सरकार बनाउने हो भनिराखेको पाइन्छ। काहीँ एकदम झिनो केही नेताहरूले त्यो भन्छन्। तर शेरबहादुर देउवाले त्यो दिशामा लैजान्छन् कि लैजाँदैनन् होला? एमसीसी प्रकरण लिएर गठबन्धन पनि तोडिन सक्छ भन्ने खालका पनि विश्लेषणहरू हुन थालेका छन्। भने एमसीसीको कारणले मलाई लाग्छ एमसीसीको प्रकरण नै स्थगनमा जान्छ होला। किनभने यो त जीवन मरणको प्रश्न भयो। एमसीसी यही गठबन्धनले गर्ने कुरा भयो भने त गठबन्धन टुट्छ, त्यो त पक्का जस्तै छ। किनभने गठबन्धन पारित गरेर चुनावमा जाने हो भने त कोपमा पर्ने भनेको त माओवादीले नै हो। किनभने माओवादी मात्रै हो एमसीसीलाई लिएर चाहिँ दोहोरो र संदिग्ध कुरा गरिआएको छ। यथार्थ के भने यो एमसीसी भन्ने चिज गरेकै उसले हो। फेरि एमाले जनहरूले त दिस वे द्याट वे एमसीसीको पक्षमा र एमसीसी गर्नुपर्छ भन्ने पक्षमा नै स्वयंलाई उभिआएको देखिन्छ। त्यस्तो बेलामा अब गठबन्धनले एमसीसी गर्यो भने त अब एमाले त्यहाँ ठालु भएर के भन्ने छ भने देख्यौ त माओवादी यो त एमसीसी अमेरिकी षड्यन्त्र हो नि, त्यसकारण एमाले एमसीसीको पक्षमा छैन भन्न उसले भ्याइहाल्छ। अनि कोपमा त माओवादी मात्रै पर्ने भयो नि। त्यसकारण यो आत्मघाती खेल माओवादी खेल्ला भन्ने जस्तो मलाई लाग्दैन। त्यो हिसाबले अब म सोच्छु एमसीसी स्थगनमा पर्छ। यदि एमसीसी अगाडि बढ्यो भने गठबन्धन टुट्छ, काङ्ग्रेस र एमालेको गठबन्धन बन्छ।
दबाव र प्रभावमा काङ्ग्रेस र एमालेको गठबन्धन बन्यो भने माओवादीको राजनीतिक भविष्य के हुन्छ डाक्टर साहब? समाजवादीको के हुन्छ माधव नेपाल नेतृत्वको? अब त्यस्तो बेलामा अब समाजवादी प्रचण्डमा मर्ज हुन्छ र उनीहरूले अर्को ढङ्गले स्वयंलाई पुनर्गठन गर्छन्। ती सब कुरालाई नेपाली जनताले कसरी हेर्छन् भोलि, त्यसमा भर पर्छ। अब केही अगाडि विश्लेषणहरू, केही चर्चा पनि भए, त्यो छलफल पनि भए, यो एउटा समाजवादी केन्द्र बनाउने, त्यसमा चाहिँ उपेन्द्र यादव समूह, माधव नेपाल, प्रचण्ड, विप्लव लगायतका चाहिँ सहभागी हुने भन्ने पनि छ। अघि डाक्टर साहबले भनिहाल्नुभयो र काङ्ग्रेसभित्र त्यो उठेको आवाज पनि हो, काङ्ग्रेसले चुनावमा चाहिँ एक्लै लड्नुपर्छ है भन्ने खालको कुरा छ। त्यस्तो अवस्थामा यो अब त्यो परिदृश्य निर्माण हुने कन्डिसनमा त प्रचण्ड त कुनै पनि एउटा चेन्ज लिएर आउन खोज्छन् पोलिटिक्समा। अब उनले भनिरहेका छन् यथास्थितिमा त हाम्रो भविष्य छैन भनेर, त्यो दिशातिर जान सक्ने अवस्था हुन्छ कि हुँदैन डाक्टर साहब? त्यो दिशातर्फ गयो भने त्यो उनीहरूको अर्को मनोगत एउटा यात्रा हुन्छ। किनभने त्यसमा उनीहरूको लक्ष्य मूलत एमाले विरुद्ध लक्षित हुन्छ। त्यो हो भने त्यहाँ त्रिकोणात्मक सङ्घर्ष हुन्छ, काङ्ग्रेस सहजै अगाडि जान्छ फेरि। किनभने उनीहरूको आफू जित्ने लक्ष्य हुँदैन, एकअर्कालाई हराउने मात्रै लक्ष्य हुन्छ। अहिले पनि त त्यही नै छ नि। त्यसपछि पनि त्यही नै हुन्छ र उनीहरूको मुख्य लक्ष्य चाहिँ एमाले हुन्छ भनेपछि त उनीहरू एकअर्कामा काटाकाट गर्छन्, फाइदा कसलाई हुन्छ त? फाइदा त इन्टायरली माओवादी, यो राजनीतिले त काङ्ग्रेसलाई सग्लै बचाउने त्योतिर लैजान्छ राजनीतिलाई। अब भरसक त उनीहरूले तालमेलबाट आफ्नो अस्तित्व बचाउ गर्ने यो राजनीतिमा नै केन्द्रित गर्छन् भने जस्तो मलाई लाग्छ र सजिलै गठबन्धन टुट्छ भन्ने मलाई लाग्दैन। किनभने यी सबै कुरालाई ध्यानमा राखेर नै उनीहरूले गठबन्धनको कुरा अगाडि ल्याएका छन् र त्यति सजिलै शेरबहादुरले गठबन्धनको गुण बिर्सेनन् भने जस्तो मलाई लाग्दैन। तर एमालेको महाधिवेशन पञ्च र्याली मात्रै हो, काङ्ग्रेसले पनि कुनै विचार पारित गरेन। हामी राष्ट्रिय सम्मेलनबाट नयाँ एजेन्डासहित आउँछौँ भनेर प्रचण्डले बोलिरहेका छन्। अब भोलिका दिनमा उनीहरूले के एजेन्डा ल्याउँछन् त्यो देखिएला। तर उनको बाहिर भाषणबाजी जुन छ, प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक निर्वाचन प्रणाली लगायतका एजेन्डाहरूमा आइरहेका छन् र एमालेलाई कुनै न कुनै हिसाबमा दुत्कारी राख्ने प्रवृत्तिहरू देखिन्छ। त्यो दिशामा त हामी फरक भएनौँ भने, माओवादी फरक भएन भने अब नासिन्छ, निमिट्यान्न हुन्छ भन्ने चाहिँ बोध भएको छ भनिन्छ नि त। त्यहाँ बोध भएको छ भन्ने कुरा गौण हो। त्यो बोधतालाई कसरी चाहिँ व्यवहारमा उतार्ने भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। अब प्रचण्डका पनि यी सबै कुरा नौटङ्की रहेछन् भन्ने नै व्यवहारमा सिद्ध छ। अब बोध गरेर त्यसले के नतिजा दिन्छ र? नतिजा दिने बोध होइन यो। उहाँहरूले त जे कारणले हामीले गठबन्धन गरेका थियौँ भनेका हुन्, त्यतातिर चिजलाई लगेको भए त्यसको अर्थ हुन्थ्यो। चिज त्यता त गइरहेको छैन। अब कतिपयले चाहिँ यही गठबन्धन, यही अब प्रचण्डले म प्रधानमन्त्री होइन, प्रधानमन्त्रीभन्दा कम छैन भनिसकेपछि र प्रदेशहरूमा चाहिँ 69वटा मन्त्रालय जसरी यो भागवण्डामा मिलाइयो, त्यो संविधानले दिएको 20% सिलिङमा पनि उफ्रेर त्यहाँसम्म पुग्यो भनिसके पछाडि यो त झन् आलोचित भयो र 3 महिनासम्म सँगमै पनि त मन्त्री परिषद गठन हुन सकेन। त्यसकारणले शेरबहादुर देउवाले त अब भनिने महाधिवेशनमै मलाई चाहिँ प्रधानमन्त्रीबाट हटाउँछन् भनेपछि उनी कुनै न कुनै रूपमा प्रधानमन्त्रीमा बसिराख्न चाहने र यसले त झन्झन विवादित बनाएर अर्को पक्षलाई फाइदा हुने कुराहरू जुन थियो नि त्यसले पनि त अगाडि लिएर आउँछ भन्ने छ नि डाक्टर साहब। अब त्यसलाई लिएर आउँछ भन्ने छ मात्रै होइन, त्यसलाई त मूल प्रवाहीकरण नै गर्नुपर्छ। किनभने त्यो मतादेशको पनि विरुद्ध हो। यो महँगो संरचना, बढी मन्त्रालयको तोडफोड, यो त मतादेशको पनि विरुद्ध हो। अब एक मन्त्री प्रदेशमा निर्माण गर्नुको अर्थ 1 अरबको व्यवहार भन्ने छ। अब 1 अरब भनेको त जुम्ला उम्लामा 5वटा अस्पताल खोल्न सकिने खर्च हो। त्यहाँतिर लगानी केन्द्रित नगर्ने अनि मन्त्रालय विभाजन गरेर मन्त्री हुने मात्रै घृष्टता गर्ने हो भने त यिनीहरू दण्डनीय छन्, यिनीहरूलाई दण्डित गर्नै पर्छ। र यसो यिनीहरूले जो गरिरहेछन्, अब अहिले बागमतीमा पनि त्यो चिज भइरहेछ, 4-5वटा मन्त्रालय थपिराखेका छन्। अब उहाँ चाहिँ कार्यालय छैन, एउटै भवनमा 5वटा मन्त्रालय बोर्ड टाँसिसके गरेर उहाँ 18 करोडको गाडी किन्ने चाहिँ निर्देशन गइसक्यो। अब यो तरिकाले राज्यलाई जसरी यिनले दोहन गरिरहेछन्, लुटिराखेका छन्, किन जनताले त्यो सब कुरा हेरिरहेछ, हामीहरू हेरिरहेछौँ नि त। अब जस्तो झलनाथले नै
दिनको 81,000 खर्च गरेर अनि चाहिँ मृगौला प्रत्यारोपण गरेर आए। दिनको 81, कम्युनिस्ट भन्ने दिनको 81,000 लाग्ने खर्चको सुइट लिएर उपचार गर्ने भन्ने कुरा त आफैमा अशोभनीय कुरा छ नि त। यो सब कुरा त नेपाली जनताले हिसाब गरेरै बसेको होला भन्ने मलाई लाग्छ। अब ऊ बसेको छैन। यस्तै नेताहरूलाई पटक पटक पुनर्निर्वाचित गरेर पठाउँछ भने त अब लडेको गोरुलाई राम भन्न सकिन्छ, काँधा हाल्न त सकिँदैन। त्यसले चाहिँ चुनावमा चाहिँ सहकार्य हुँदैन भन्ने खालको कुराहरू जुन गरिरहेका छन् गगन थापाहरू लगायतले, त्यति बेला उनीहरू चुनावमा सहकार्य गरेर नजाने परिस्थिति पनि त बन्न सक्ला नि डाक्टर साहब? होइन, बन्ला, तर त्यो हाम्रो लागि त्यति विचार विमर्शको विषयवस्तु छैन। किनभने उनीहरूको गठबन्धन, उनीहरूको चाहिँ पार्टी विभाजन, उनीहरूको मन्त्रालय विभाजन, उनीहरूका महँगा संरचनाहरू ती त नेपाली जनतासँग जोडिँदैनन् नि। खालि मैले के भनेको भने जस्तो विश्व ब्याङ्कले पनि भनिसक्यो कि नेपालको सङ्घीय प्रणाली चाहिँ एकदमै महँगो हो, यता पुँजीगत खर्च हुनै सक्दैन, राजस्व सङ्कलनमा पनि सङ्कुचन नै छ, वैदेशिक रोजगारीको एउटा सिनारियो बढेर गएको भए पनि रेमिटान्स आप्रवाह बढ्ने स्थिति छैन, घटेकै स्थिति छ। अब कोभिड भोलि के भएर जाने हो, भुइँचालोको कारणले उत्पन्न भएको आर्थिक एउटा चुनौती कोभिड पछि अझ थपिएर गएको छ। मुलुक अब औद्योगिकरणको दिशाबाट पनि विमुख छ, कृषि उत्पादनले पनि बजार पाइरहेको स्थिति छैन। उखु कृषकहरूको पाउनुपर्ने भुक्तानी समेत जुन रकम चाहिँ विनियोजनमा गइसक्यो किसानहरूले चाहिँ पाइराखेका छैनन्। त यो सब कुरा अहिलेको नेतृत्वको असक्षमता र भ्रष्टाचारले गर्दा भएको एउटा दुष्प्रवृत्ति हो। अब मतदाताहरूले पनि विचार गर्नु पर्यो, यिनीहरूलाई दण्डित गर्ने कि नगर्ने त। तर नगर्ने हो भने उहाँहरूले त्यसको दुष्परिणाम पनि आफैले नै वहन गर्नुपर्ने हुन्छ। होइन भने सुशासन र समृद्धिमा जाने चाहना नेपाली जनताको हो भने त मलाई लाग्छ अब विद्रोहमा आउनुपर्छ र गलत नेतृत्व हामीले फेर्नुपर्छ। अहिलेको नेतृत्व नै अविकास र पछौटेपनको वास्तविक कारक हो भन्ने कुरालाई अब हामीले मुखर ढङ्गले उठाउनै पर्छ। तर यो त अब कुरा उठाउने कुरा मात्रै भयो, कुरा उठाएको कुरा मात्रै भयो, अब कुराले त अब काम बन्दैन। डाक्टर साहब, जस्तो यो नेतृत्वको प्रसङ्गमा जो नयाँ नेताहरू अथवा युवाहरू राजनीतिमा अगाडि सर्दै गर्दाखेरि जुन खालको एउटा सञ्चार भएको थियो, खुसियालीको सञ्चार, तर त्यही दिशामा जस्तो अहिलेका अर्थमन्त्री त युवा नै छन्, तर अर्थतन्त्र चाहिँ दैनिक रूपमा डामाडोल हुँदै गयो। यो दोष कसलाई लगाउनु डाक्टर साहब? जस्तो के हो यसमा चाहिँ? यो त विरासत हो यो, किनभने अहिलेको अर्थमन्त्रीले अर्थतन्त्र बिगारेको कुरा होइन। विरासतमा उहाँले त एउटा के अरे ऋणात्मक बजेट, ऋणात्मक अर्थतन्त्र, घाटाको शोधनान्तर, यस्तोमा अर्थमन्त्रीको जिम्मेवारी पाउनुभयो। अब रातोरात जादुको छडी उहाँसँग पनि थिएन। मुख्य कुरा हाम्रो जस्तो मुलुकको लागि कस्तो अर्थनीति हुनुपर्ने, यसमा कसरी विचार विमर्श गर्नुपर्ने र राइट मेन राइट प्लेसको विधिमा हामी कसरी जान सक्ने, जसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा आफ्नो मुलुकको आर्थिक स्थितिलाई प्रस्तुत गर्न सकोस् र एउटा आर्थिक प्याकेज पनि ल्याउन सकोस्, जसले गर्दा मुलुकको आर्थिक अनुशासन र आर्थिक समृद्धिले चाहिँ फड्को मार्न सकोस्। त्यसको लागि भनेको त कृषिको व्यवसायीकरण र औद्योगिकरणको कुनै विकल्प बन्दैन। अब यहाँ त 47को परिवर्तन पछि नै अनौद्योगिकरणको प्रक्रिया द्रुततर रूपले अगाडि बढिराखेको छ। एकपछि अर्को कल कारखानाहरू बन्द भएर गइराखेका छन्। अब तपाईँ कल कारखाना उद्योग धन्दाहरू बन्द गर्ने अनि अर्थतन्त्र बिग्रियो भन्दै हिँड्ने भने त त्यो त रोदनको कुरा मात्रै भयो। रोएर त अर्थतन्त्र सुध्रिँदैन। अर्थतन्त्र सुध्रिनको लागि त हामीले औद्योगिकरणमै जानु पर्यो। तपाईँ आफू अगाडि एकपछि अर्को कल कारखानाहरू बन्द भए। अब हामीले लिएको बाटो नै आर्थिक दृष्टिकोणले अविकासतर्फ फर्केको छ। काशी जानु कुतीको बाटो। अब तपाईँले जानुपर्ने छ काशी, तपाईँ यात्रा चाहिँ गन्तव्य तपाईँको भइराखेको छ कुती भने त तपाईँ जति हिँडे पनि तपाईँ काशी पुग्न सक्नुहुन्न।
काशी पुग्ने हो भने तपाईँले काशीकै बाटो लिनु पर्यो। मतलब जो निजीकरण छ, जो विश्वव्यापीकरण छ, जो उदारीकरण छ, त्यसलाई चाहिँ सापेक्षतामा ढाल्नु पर्यो हामीले। हाम्रो जस्तो मुलुकमा निरपेक्ष निजीकरण र उदारीकरणले हामीलाई आर्थिक प्राप्ति दिन्छ कि दिँदैन त? हामीले ठुलठुला अर्थविदहरू अगाडि राखेर छलफल गर्नु पर्यो। अहिलेको जुन अर्थनीति हाम्रो छ, विकासको जुन अहिले हामीले मोडल लिइरहेको छौँ, जुन यो असारे बजेट र डोजरे विकास, अनि असारे बजेट र डोजरे विकासले यसले त पर्यावरण मात्रै बिगार्ने भन्ने कुरा भइराखेको छ। र अब चाहिँ हिजो एकजना यो हाइड्रो व्यवसायी मलाई भेट्न आइरहेको थिए। यहाँ नेपाली काङ्ग्रेससँग नै सम्बन्धित छु भन्थे। उनले भन्दै थिए अब अहिले रोडतर्फको पनि अब टनेल रोड सिस्टम हामीले ल्याउनु पर्यो। जस्तो किसिमको रोड संरचना हामीले बनाइराखेका छौँ, यसले त पर्यावरण बिग्रिने र सम्पूर्ण खर्च चाहिँ सडक व्यवस्थापनमा नै लगानी भएर जाने अनि परिणाम नदिने यो खतरा बढिराखेको छ। र यो खालको रोड सिस्टम डाक्टर साहबले उठाइदिनु पर्यो। यो प्रश्न चाहिँ आइरहेको थियो। र हाम्रो जुन हाइड्रोमा जुन हाम्रो लगानी भइरहेछ र हाइड्रो जुन एउटा जुन उद्योग छ, त्यो उद्योगलाई पनि कसरी संरक्षणको दायरामा ल्याउन सकिन्छ, योतिर चाहिँ सोच्नुपर्ने। इभन कुलमानले पनि मुलुकलाई लोड सेडिङ मुक्त गराउँदा पनि निजी क्षेत्रको नेपाललाई लोड सेडिङ मुक्त बनाउनमा कहाँ कति योगदान छ, यसको पनि यथोचित मूल्याङ्कन हुनुपर्ने र यसको संरक्षणतर्फ पनि विद्युत विभागले पनि सोच्नुपर्ने। यावत कुराहरू चाहिँ आइराखेका छैनन्, उठिराखेका छैनन्। यी कुराहरू पनि उठ्नु पर्यो, बल्कि उठाइदिनु पर्यो भन्ने चाहिँ उहाँको अभिप्राय म देख्दै थिएँ। भनेपछि कस्तो विकास मोडल चाहिँ हाम्रो जस्तो मुलुकको लागि प्रयुक्त हुन्छ? यो चाहिँ नीतिगत असफलता हो कि नेतृत्वको अदूरदर्शिता र असक्षमताले मात्रै यस्तो भइराखेको छ? डिबेटलाई त केन्द्रमा ल्याउनु पर्यो नि त। हामीले खालि एउटा पदाधिकारीलाई मात्रै, नेतालाई मात्रै डिबेटको विषय बनायौँ, शेरबहादुरलाई मात्रै हामीले डिबेटको विषय बनायौँ। नेपाली काङ्ग्रेस नीतिगत रूपमा चाहिँ कहाँ छ त? वाम पार्टीहरू नीतिगत रूपमा कहाँ असफल छन्? के कारणले आज हामी आर्थिक रूपमा पछि परिराखेका छौँ? छलफल गर्ने विषय त ढिलो भयो नि त। उद्योगहरू बन्द गर्नु कसरी लोकतन्त्रको अनुकूल हुन्छ? लोकतन्त्रलाई बचाउनको लागि अभिव्यक्ति र दलले मात्रै सम्भव हुन्छ कि त्यसलाई सार्थक ढङ्गले आर्थिक रूपमा पनि आबद्ध गराउनु पर्यो? कार्यकर्ता चाहिँ रात दिन पार्टी कार्यालय मात्रै धाउने कि उत्पादनमा जोडिने? अघि हामीले सुरुमा अनुशासनको कुरा गऱ्यौँ नि। कार्यकर्ता किन अनुशासनहीन भएर गइराखेको छ त? के कारणले ऊ उदण्ड भइरहेछ? के कारणले ऊ अराजक भइराखेको छ? त यसको उत्तरको पनि त हामीले व्यवस्थापन गर्न सक्नु पर्यो नि। किन लोकतन्त्र भनेको त सँगसँगै एउटा जीवन प्रणाली पनि हो नि त। लोकतन्त्रले लोकतान्त्रिक आचरण र संस्कारको पनि अपेक्षा गर्छ नि त। त्यो चाहिँ हामी पटक्कै नगर्ने, अनि खालि लोकतन्त्र लोकतन्त्र मात्रै भनेर भजन गाए जस्तो रात दिन रामै राम रामै राम रामै राम भनेर भक्तजनले कहिले चाहिँ सत्मार्ग पाउँछ त? उसले पनि जीवन प्रणालीमा पनि हेरफेर ल्याउनु पर्यो। धार्मिक मार्गबाट पनि मानव कल्याण र मानव सत्कार, सेल्फ रेस्पेक्ट, डिग्निटी, सुस्वास्थ्य र पर्यावरण एउटा संरक्षण, हरियाली, अनुशासन, चेलीबेटीको जीवन रक्षा, युवाहरूको रोजगारी, शिक्षा, स्वास्थ्य, गुणस्तरयुक्त शिक्षा, गुणस्तरयुक्त स्वास्थ्य, यसमा डिबेट केन्द्रित हुनुपर्ने होइन र? यसमा त मैले कहिले छलफल भएको सुन्दिनँ। त हामी ठाउँमा नै आइराखेका छैनौँ, हामी कुठाउँतिर गइराखेका छौँ। तर भन्नलाई चाहिँ फेरि अब हामी समाजवादमै जाने हो भन्न चाहिँ छोड्दैनन् डाक्टर साहब। तर फेरि त्यो दिशातर्फ बहस गरेको चाहिँ देखिँदैन।
र फेरि प्रतिगमनको खतरा मात्रै बढिरहेको छ, फेरि प्रतिगमन हुन्छ मात्रै भन्छन्। के हो डाक्टर साहब यस्तो चाहिँ? होइन, प्रतिगमनलाई नै सही तरिकाले व्याख्या गर्नु पर्यो, भाष्य गर्नु पर्यो। म भन्छु प्रतिगमन भनेकै के हो त? यिनीहरूले के भने केपीले जे गरे त्यही प्रतिगमन हो भने। त्यसो भने शेरबहादुरले जे गरे 17 साल पुस 1 गते जे भयो, 60 साल माघ 19 गते जे भयो, त्यो चाहिँ के थियो त? त्यसकारण उहाँहरूले आफूले जे सोच्नु भएको छ त्यो चाहिँ जे गरे पनि अग्रगमन हुन्छ, अरूहरूले जे गरिरहेछन् त्यो चाहिँ जहिले पनि प्रतिगमन हुन्छ भन्ने सामान्यीकरण गर्नुभयो। वास्तवमा साक्षात् प्रतिगमन त शेरबहादुरले गरे हो नि त। केपी ओलीले त गैर संवैधानिक हरकत मात्रै गरेको हो। त्यस्तो बेलामा संविधान मिचेको र अदालतको आदेश उल्लङ्घन गरे बापत मानहानिको आरोप मात्रै केपी ओलीलाई लगाएर दण्डित गरिदिनु पर्थ्यो। तर फेरि पनि लोकतन्त्रमा दल र नेतालाई दण्डित गर्ने भनेको त परमादेशले होइन, जनताले नै हो। यो हिसाबले त जनतामा जानुको विकल्प म तैले पनि देख्दिनँ थिएँ, अहिले पनि देख्दिनँ। 1 वर्ष त हामीले गुजार्यौँ, हाउस पुनर्स्थापित भयो, के परिणाम दियो त? केपी ओली कसरी दण्डित भयो त? भए त दण्डित। नेपाल जस्तो मुलुकमा मन्त्री हुनु, प्रधानमन्त्री हुनु भनेको त यो केटाकेटीले गुल्ली खेला जस्तै हो। जो पनि मन्त्री हुन्छ, जो पनि प्रधानमन्त्री हुन्छ। यहाँ केपी ओली पनि प्रधानमन्त्रीको सिंहासनबाट पन्चिए, तर केपी ओलीको कहर त बाँकी नै रह्यो नि। अब फेरि निर्वाचनमा जान्छन्, मानिलिउँ जनताले फेरि उनलाई नै पुरस्कृत गरेर पठाइदिए भने अनि त्यो प्रतिगमन हुन्छ कि अग्रगमन हुन्छ त? त्यसकारण उहाँले जुन प्रतिगमन र अग्रगमनको जुन विषयवस्तु लिएर आउनु भएको छ, मैले देख्दा यो सर्वथा अवाञ्छित छ। यसले मिसलिड गर्छ समाजलाई र राजनीतिलाई। केपी ओलीको प्रवृत्तिलाई दण्डित गर्ने भनेको त ट्रम्पको विधिबाट पो त। कसरी अमेरिकी जनताले ट्रम्पलाई किनारा लगाइदिए त? तर के हाम्रा केपी ओली त बरकरार छन् त। अघि पनि भने, अब मानिलिउँ फेरि ढिलो चाँडो निर्वाचनमा त जान्छ नै होला देश। घुर्लुप जनताले केपी ओलीलाई चाहिँ पुनर्निर्वाचित गरेर पठाइदिए भने त्यसको जवाफदेही त कसले लिन्छ त? अघि पनि भने के त्यो फेरि प्रतिगमन हुन्छ कि सम्पूर्ण जनतालाई प्रतिगामी भनेर दुत्कार्ने त? उहाँहरूले गलत भनिरहनु भएको छ, गलत गरिरहनु भएको छ। त गलत कामले चाहिँ कहिले पनि सही परिणाम दिँदैन भन्ने मेरो पुरानो व्याख्या हो। डाक्टर साहब, अब यो प्रसङ्गमा जस्तो न्याय सेवा आयोगका सदस्यहरू गएनन्, न्याय सेवा आयोगको बैठकै बस्न सकेन। अब यो महान्यायाधिवक्ताको कार्यालयको स्थापना दिवसमा पनि जस्तो प्रमुख अतिथि प्रधान न्यायाधीश हुनुपर्ने प्रावधान रहेछ, प्रधान न्यायाधीश नडाकेर प्रधानमन्त्रीतिर लागेछन्। यही प्रवृत्ति संवैधानिक परिषदमा पनि भोलि देखिने अवस्था छ। केपी शर्मा ओली प्रमुख विपक्षी दलको नेताको हैसियतले त्यहाँ सहभागी हुँदैनन्, हिजो त्यो देखिसकेको छ। यो के हो डाक्टर साहब? अब के हुन्छ यस्तो भएपछि? केही पनि हुँदैन। यो गिरिजाकै पालादेखि यस्तो भइआएको छ। यसैलाई टेकेर पटक पटक मध्यावधिको हरकत के अरे यो अध्यादेशको पटक पटक केपी ओलीले अध्यादेशको अभ्यास गरेको यही भएर हो। उहाँहरूले त्यसको विरुद्धमा यो प्रतिगमन हो, अध्यादेशबाट शासन गर्नु लोकतन्त्रको विरुद्धमा हो भन्ने कुतर्क गरेर उहाँहरूले परमादेश ल्याउनु भयो। तर अध्यादेशको प्रक्रिया त रोकिएको छैन। हिजो मात्रै 4वटा अध्यादेशहरू भयो भनेर म सुन्छु। त्योभन्दा पहिला यो दल सम्बन्धी 40% संवैधानिक व्यवस्थालाई झारेर 20मा ल्याएर उहाँहरूले एमालेलाई चाहिँ सिद्ध्याउने मिसन सम्पादन गर्नुभयो। फेरि त्यो 20लाई उकालेर चाहिँ 40मा लैजानुभयो। उहाँहरूले त निरन्तर खेलवाड गरिरहनु भएको छ। त्यसकारण यो जुन निरन्तर खेलवाड गर्ने, कुचित सत्ता स्वार्थको लागि निरन्तर खेलवाड गर्ने केपी ओली भए पनि अहिलेको ओली भए पनि जुन किसिमको हरकत भइराखेको छ त्यसको कन्टिन्युएसन हो यो। त्यसकारण पनि मेरो भन्नु के छ भनेदेखि यसरी राजनीतिलाई असरल बनाएर विभिन्न ल्याउनुभन्दा उहाँहरू एउटा आम सहमतिमा आउनुपर्छ र सहमतीय सरकार बनाएर उहाँहरू अरू इलेक्सनमा जानुपर्छ। म त्यसको कुनै विकल्प देख्दिनँ। अब होइन भने एमाले कुनै हालतमा हाउस खोल्न दिँदैन। जबरजस्ती गरेर रक्तपातै गरेर मार्सलै लगाएर उहाँहरूले आफ्नो उल्लु सार्नुभयो भने म केही पनि भन्न सक्दिनँ। केपी ओलीले कुनै पनि हालतमा हाउस सुचारू हुन दिनुहुन्न। चोलेन्द्र शमशेरले कुनै पनि हालतमा राजीनामा दिनुहुन्न। यस्तो अवस्थामा कार्यपालिका अवरुद्ध, व्यवस्थापिका अवरुद्ध,
न्यायपालिका अवरुद्ध भनेपछि त असफल राष्ट्रको त एउटा घिनलाग्दो र डरलाग्दो एउटा दृष्टान्त यो बनिहाल्यो नि। त नेतृत्वले चाँडै जवाफदेही भएर आम सहमतिको लागि संवाद र सहकार्यको प्रक्रिया थाल्नुपर्छ र 3 ठुला दल बसेर चाहिँ एउटा सहमति वातावरणको लागि चाहिँ तुरुन्तै अविलम्ब उहाँहरूले कदम चालि नै हाल्नुपर्छ। अब दुःख लाग्दो कुरा चाहिँ के छ भनेदेखि उहाँहरूलाई त यो जति अनन्तकालसम्म गरे पनि केही फरक पर्दैन। उहाँहरूको तलब रोकिँदैन, भत्ता रोकिँदैन, सुविधा रोकिँदैनन्, केही पनि रोकिँदैन। तर जनताको भाँडोमा त चामल जाने बाटो त साँच्चै अवरुद्ध हुने भयो नि। अब स्थानीय निर्वाचनको कुरा पनि अहिले चाहिँ समीपमै छ, त्यसले अलिकति परिस्थितिमा फरक पार्न पनि सक्ने भयो। तर यो कटुतापूर्ण सम्बन्धकै बिचबाट भन्नुपऱ्यो निर्वाचनमा गइयो भने त चुनावी मुठभेड र चुनावी हिंसाका खतराहरू बढेर जाने भए फेरि जनतै घानमा पर्छ, कार्यकर्ताहरू नै मारिने कुरा हुन्छ, देशले नै चाहिँ दुःख पाउने अवस्था हुन्छ। त्यसकारण नेताहरूले चनाखो भएर जवाफदेही भएर चाँडोभन्दा चाँडो यो गतिरोधलाई सुचारू गर्नु मैले देख्दा वाञ्छित हुन्छ। तर उहाँहरू आफूलाई लागेको बाहेक अर्को सत्य देख्नुहुन्न। उहाँहरूलाई जे लाग्यो लोकतन्त्र पनि त्यही हो, समाजवाद पनि त्यही हो, कम्युनिजम पनि त्यही हो। यथार्थमा यो त ठगी हो। तर उहाँहरूले ठगीलाई नै सामान्यीकरण गरेर राजनीति भन्नुभएको छ। राजनीति भनेको त गतिरोध होइन नि त। राजनीति भनेको त त्यसै पनि गति एउटा दिने, गति फुकाउने प्रक्रिया चाहिँ राजनीति हो नि त। तर यहाँ अड्काएर पड्काउने। अब अहिले चाहिँ हाउसको कुरा आइराखेको छ, 56 दिनसम्म त गएको समयमा माधव नेपालकै नेतृत्वमा त्यो हाउस अवरुद्ध भएको हो नि त। त एमालेको लागि त यो कुरा नयाँ नै छैन नि। उसले त अनन्तकालसम्म यो गरिरहन्छ। त्यसकारण यो जो गतिरोधको बाटो उहाँहरूले लिनुभएको छ यो चाहिँ खेदजनक छ। चाँडोभन्दा चाँडो यसलाई रोक्नुपर्छ। किनभने यो गठबन्धनमुखी दलहरूको एमाले विरोधी जुन निरपेक्ष एमाले विरोधी जुन रटान छ त्यसको कारणले उत्पन्न भएको गतिरोध हो। एमालेको हरकत त नतिजा मात्रै हो, कारण त गठबन्धन हो। त गठबन्धनले एमालेलाई मात्रै सिद्ध्याउनुपर्छ भन्ने जो एकसूत्रीय राजनीति लिएर आयो, आफैमा कुनै दललाई सिद्ध्याउने राजनीति त लोकतन्त्रको क्रूप पक्ष हो नि। लोकतन्त्रमा त सबैले एउटा वैधता पाउनुपर्छ, सबैले निकास पाउनुपर्छ र मर्यादा पाउनुपर्छ। उपयुक्त विधिबाट मात्रै उसलाई दण्डित गर्नुपर्छ र लोकतन्त्रमा उपयुक्त विधि भनेको दण्डित गर्ने कायदा भनेको जनता नै हो। त उहाँहरू जनतामा जाने कुरालाई उहाँहरूले चाहिँ निषेध गर्नुभयो। किनभने केपी ओलीको पनि निर्णय गलत थियो। किन गलत थियो भनेदेखि त्यहाँ त मध्यावधिको संवैधानिक व्यवस्था थिएन। हुँदै पनि परमादेश त्यसको जवाफ हुन सक्दैन थियो। त्यसको जवाफ भनेको चाहिँ कानुनी प्रक्रियाबाट तपाईहरू पुनः अघि पनि मैले भने 2 कारणले गर्दाखेरि दण्डित एउटा अवस्थामा केपी ओली हुनुहुन्थ्यो। त्यो 2टा विधिबाट मात्रै केपी ओलीलाई दण्डित गरिदिएको भए त्यो उपयुक्त हुन्थ्यो। त्यो अनुपयुक्तताले नै आजको स्थिति आएको छ। त्यो अनुपयुक्ततालाई हटाएर मात्रै यो गतिरोध फुकाउने बाटोमा जानु राजनीतिको लागि कल्याणप्रद हुन्छ, दलहरूको लागि कल्याणप्रद हुन्छ। बाँकी गतिरोधले कसैलाई पनि फाइदा गर्दैन, स्वयं लोकतन्त्रलाई पनि फाइदा गर्दैन। गुत्थी कुरा यो हो र सबैले यो बुझेर गतिरोध फुटाउने ठाउँमा आउनुपर्छ, राष्ट्रिय सरकारको बाटोमा जानुपर्छ, अर्ली इलेक्सनको बाटोमा जानुपर्छ। होइन भने यो गतिरोध टुङ्गिँदैन। किन व्यवस्थापिकामा गतिरोध छ, न्यायपालिकामा गतिरोध छ। अघि तपाईँले भन्नुभयो संवैधानिक समितिको बैठकै बस्न सक्दैन, अनि यो राज्य गर्नुको के अर्थ हुन्छ? यो त असफल राष्ट्रको द्योतक हुन्छ। यो एउटा प्रक्रियालाई र यो एउटा गलत बाटोलाई उहाँले चाँडोभन्दा चाँडो रोकेर सही बाटोतर्फ राजनीतिलाई ल्याउनुपर्छ। कुनै विकल्प छैन मैले देख्दा। डाक्टर साहब, योभन्दा अहिलोचोटिको कुराकानीमा यी सबैको कारक यो अहिले जे निकास दिनुभयो त्यो निकासको मूल त्यो फुकाउने साँचो चाहिँ प्रचण्डले गर्नुपर्छ भन्नुहुन्थ्यो। प्रचण्ड यो मानेमा पनि डाइनामिक छन् कि उनी यस्ता एजेन्डाहरूमा के गर्ने भन्ने ल्याउँछन्। माओवादीले सम्मेलनपछि केही न केही राजनीतिमा चेन्ज लिएर आउने कुराहरू लिएर आउँछ। योभन्दा अघिल्लोचोटि यस्तै एउटा अन्यलताको अवस्थामा उनीहरूको हेटौँडा महाधिवेशनबाट ल प्रधान न्यायाधीशको नेतृत्वमा सरकार भन्ने पारित गरेर लिएर आएका थिए। अब उनीहरूको राष्ट्रिय सम्मेलन पनि हुँदैछ। यो समग्र व्यथितिलाई निकास दिने दिशामा माओवादीको यो सम्मेलनबाट केही आउन सक्ने अपेक्षा गर्न सकिन्छ? अपेक्षा गर्न त सकिँदैन, तर अपेक्षा गरौँ। किनभने
प्रचण्डकै कारणले आजको राजनीति बिग्रेको छ। किनभने उहाँले 2.5 वर्षको प्रधानमन्त्रीत्वको शर्त छोड्नु हुँदैन थियो। उहाँले सदाशयता बस मैले केपी ओलीलाई यो छोडिदिएको भन्नुभयो। वास्तवमा त्यो दुराशय बस थियो। किनभने केपी ओलीको स्वास्थ्य प्रतिकूल छु, मरिहाल्छन्, म एमाले चाहिँ म लफन्याइहाल्छु भनेर यो गर्नुभएको थियो के अरे प्रचण्डले। त्यसकारणले यो सबलाई समीक्षा गरेर अब हामी रात दिन एउटै रटान लाएर पनि साध्य हुँदैन। यो गतिरोधको राजनीतिले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। त्यसकारण अब जे विगत समयमा भयो भइहाल्यो। अब हामी चाहिँ गतिरोध फुकाउने दिशातर्फ जाउँ। एमालेलाई पनि दुश्मनीको एउटा निशाना नबनाऊ। अब हामी चाहिँ गतिरोध फुकाउनेतिर जाउँ भन्न सक्दा त्यो सदाशयता देखाउनु मैले लेख्दा माओवादीको पनि पक्षमा हुन्छ, राष्ट्रिय राजनीतिको पनि पक्षमा हुन्छ र आफूले गरेको गल्ती पश्चातापको लागि पनि एउटा उपयुक्त बिन्दु हुन्छ। बाँकी उहाँहरू नै जान्ने, उहाँहरू नै ठुलो, उहाँहरू नै बुझ्ने, उहाँहरू नै राजनीतिज्ञ, उहाँहरूले सोच्ने कुरा हो। हामीले त भनिदिने मात्रै कुरा हो। हाम्रो भन्नु चाहिँ यही छ, तपाईँहरूले गतिरोध फुकाउनु पर्छ, तपाईँहरूको कारणले गतिरोध उत्पन्न भएको छ। केपी ओलीको पनि आफ्नै त्रुटि छ, त्यो कुरा सही हो। तर तपाईँहरू मात्रै दुधले नुहाएको हुनुहुन्छ भन्ने कुरा सही हुँदैन। सबैले आत्मआलोचक भएर समाधानको दिशातर्फ, गतिरोध फुकाउनेतर्फ जानु सबैको लागि हितप्रद हुन्छ र माओवादीको लागि एउटा उपयुक्त मञ्च सम्मेलन छ। त्यहाँबाट नै यो सूत्रपात गरे पनि त्यो उसैको लागि फलदायी हुन्छ। बाँकी उसले सोच्ने कुरा हुन्छ, हामीले भन्ने कुरा मात्रै हो। हुन्छ डाक्टर साहब, तर जाँदा जाँदै म एउटा अन्तिम प्रश्न जोडिहाल्छु। निगमले चाहिँ जहाज खरिद गर्न 15 अर्ब मागेछ, 18वटा जहाज किन्न भनेर। आन्तरिक उडानमा चाहिँ उसको हिस्सा खुम्चिँदै जम्मा 2% मा झरेछ। अब यो के खेल हो डाक्टर साहब? यो चाहिँ यो कमिसनको खेल हो। माधव कुमार नेपालले यतिका लागि प्रेम आलेलाई त्यहाँ पर्यटन मन्त्री बनाएको छ। चीनबाट ल्याएका 2टा थोत्रा जहाजहरू त्यहाँ अहिले पनि ग्राउन्डेड छन् र निगम समाप्तिको दिशामा छ। 50 अरबको त उसलाई चाहिँ ऋण छ। 1400 भन्दा बढी चाहिँ त्यहाँ कर्मचारीहरू छन्। यो राष्ट्रिय अपराध हो। उनीहरू यो अपराधमा सामेल हुनुभन्दा जे पुराना रुग्ण भएका जहाजहरू छन् यसलाई तुरुन्त व्यवस्थित गर्ने, ग्राउन्डेड भएको चिनिया जहाजलाई सुचारू गराउने र श्वेतपत्र जारी गर्ने र जुन कारणले निगम समाप्तिको कगारमा छ त्यो कारण फुकाउने, यो किन्नेतर्फ, बजेट माग्नेतर्फ भनेको सिधै कमिसनको खेल हो। म यसलाई आउटराइट नो भनिदिन्छु। योतिर चाहिँ नेपाल सरकार जानु हुँदैन। हाम्रो त भन्ने मात्रै कुरा हो, आखिर नगई छोड्दैन, किनभने त यो कमिसन खाने चक्कर हो। यो कलङ्कित हुने कुरा छ। म आशा गर्छु माधव कुमार नेपालले यो कलङ्कको बाटो रोज्ने छैनन्। जे त्यहाँ गतिरोध छ त्यसलाई मात्रै फुकाउने र जे अव्यवस्था छ त्यसलाई मात्रै फुकाउने र निगमलाई त्यही भित्रबाट र उपलब्ध स्रोत साधनबाट नै त्यसलाई चाहिँ विकास गर्नेतर्फ जानु निगमको पक्षमा हुन्छ, माधव नेपालको पक्षमा हुन्छ। कलङ्कित हुने बाटोतर्फ जानु उहाँको लागि आत्मघाती हुन्छ। म यो बाटोतर्फ नजानको लागि उहाँलाई जोरदार रूपमा माग गर्न चाहन्छु। हस् डाक्टर साहब, विचार र समयको लागि म आभार व्यक्त गर्छु। ल हस्, धन्यवाद।